नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द भर्खरै सम्पन्न निर्वाचनमा राजनीतिक दलहरू गठबन्धनका साथ चुनावी मैदानमा उत्री एकातिर वाम गठबन्धन अर्कातिर लोकतान्त्रिक गठबन्धन अनि तराई मधेस केन्द्रित दलहरूले पनि छुट्टै गठबन्धन बनाए र केही राजनीतिक दलहरू जो एक्ला एक्लै चुनावी मैदानमा उत्रिए र जब चुनावको नतिजा आउन थाल्यो वाम गठबन्धन निकै अगाडि देखियो भने लोकतान्त्रिक गठबन्धन निकै पछाडि देखियो र लोकतान्त्रिक गठबन्धनमा आबद्ध रहेका केही दलहरू जो यसपटकको चुनावमा नराम्रोसँग पराजित हुनु पर्यो र केही राजनीतिक दलहरू जसले यो पटकको निर्वाचनबाट आफू राष्ट्रिय पार्टीमा पार्टीका रूपमा नरहने त्यो सम्भावना समेत देखियो र राष्ट्रिय पार्टी नबन्ने भइसकेपछि पनि ती राजनीतिक दलहरूको राष्ट्रिय राजनीतिमा चाहिँ भूमिका के र कस्तो हुन्छ यो यति बेला सबैको आम चासोको विषय हो अनि सँगसँगै यति बेला राष्ट्रिय सभा गठन सम्बन्धी एउटा अध्यादेश राष्ट्रपति कहाँ गएर अड्किएको छ र त्यो अध्यादेशका विषयलाई लिएर राजनीतिक दलहरूबीच विवाद समेत उत्कर्षमा पुगेको छ र यसले नयाँ सरकार गठनमा समेत बाधा पुर्याइरहेको भनिएको छ यो विश्लेषण गरिएको छ र यो समस्याको समाधान अब के कसरी अगाडि बढ्छ र यो विवादले भोलिको दिनमा नेपालको राजनीतिलाई कतातर्फ डोर्याउँछ यो सबैको चासोको विषय हो हामी आजको कार्यक्रममा यिनै समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ उद्योग मन्त्री जो राप्रपा प्रजातान्त्रिकका महामन्त्री समेत हुनुहुन्छ सुनिल बहादुर थापा स्वागत छ यहाँलाई हस् नमस्कार धन्यवाद आराम हुनुहुन्छ सब ठिक छ लोकतान्त्रिक गठबन्धन बनाएर चुनावी मैदानमा उभिनु भएको थियो गठबन्धन नराम्रोसँग पराजित भयो कसरी विश्लेषण गर्नुहुन्छ होइन सर्वप्रथम के भयो भने यो गठबन्धनको बनावट अलिक ढिलो भयो किनभने समय भएन हामीहरूलाई दोस्रो कुरा राष्ट्रमा एउटा अन्यल के थियो भन्दाखेरि चुनाव हुन्छ कि हुँदैन भन्ने पनि त्यो पनि एउटा दोस्रो फ्याक्टरिङ भयो तेस्रो के भयो भन्दाखेरि लोकतान्त्रिक गठबन्धनको पोलिटिकल प्लेटफर्म हामीहरूले दिन सके नसकेको मैले अनुभव गरेँ किनभने हाम्रो पोलिटिकल एजेन्डा र प्लेटफर्ममा गएर जनतालाई के भन्ने कुराहरू नै हामी अलिकति त्यसमा पछि परेको हो कि भन्ने यो तिनवटा कारणले गर्दाखेरि चाहिँ यसपालि लोकतान्त्रिक गठबन्धनको लाई चाहिँ निकै धक्का पुगेको मैले महसुस गरेँ कति यो गठबन्धनमा त्यो इमान्दारिता नै नदेखिएको हो कि त्यो खालको विश्लेषण पनि भइरहेछ होइन जस्तो यहाँहरूका तर्फबाट जो जो उम्मेदवार हुनुहुन्थ्यो सबैजसो पराजित हुनुभयो कति इमान्दारितामाथि जो सहयात्री दलहरू भनौँ गठबन्धनमा आबद्ध उहाँहरूको इमान्दारितामाथि नै कता कता शङ्का छ कि छैन यहाँहरूलाई होइन अहिले इमान्दारितामाथि शङ्का गर्नु कुनै आवश्यक पनि छैन किन भन्दाखेरि हामी चुनावमा हुँदाखेरि एउटा त मैले अघि भने नि अलिक ढिलो भएको थियो गठबन्धन बन्नको लागि र दोस्रो कुरा के छ भने अहिले यथार्थ चित्रण नआइकन तपाईँको गठबन्धनले गर्दाखेरि इमान्दारिता नदेखाएको हो कि भन्न पनि अहिले यो उपयुक्त समय नभएको मैले ठान्छु किनभने यसलाई पहिला पुरा विश्लेषण गर्नुपर्छ हेर्नुहोस् अब जस्तो यहाँहरूको कुरा गर्ने हो भने प्रत्यक्षतर्फ आउनु भएन होइन यहाँहरूको पार्टी आउन सकेन समानुपातिकमा पनि अवस्था राम्रो रहन सकेन अब राप्रपा प्रजातान्त्रिक राष्ट्रिय पार्टीका रूपमा नरहने देखियो संविधान त अब तपाईँहरूको राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको पार्टीको भूमिका के हुन्छ होइन हाम्रो भूमिका राष्ट्रिय पार्टी नहुँदैमा भूमिका हुँदैन भन्न मिल्दैन हेर्नुहोस् किन भन्दाखेरि हिजो 2048 सालमा जुन तपाईँको आम निर्वाचन भयो प्रतिनिधि सभाको त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी थापाले एक सिट मात्र ल्याएको थियो र त्यो 3% नपुर्याउँदाखेरि पनि एउटा भूमिका थियो नि हेर्नुहोस् त्यसैले गर्दाखेरि अब त्यो भूमिका बनाउने हाम्रो काम र कर्तव्य हो हामी कसरी अघि बढ्छौँ हाम्रो सैद्धान्तिक धरताल के हो त्यसलाई र इस्युजहरूलाई लिएर हामी फेरि जनताका जाने भएको हुनाले हामीले ओझेलमा पर्ने या हामी काहीँ पनि हुँदैनौँ भन्ने कुरा यसले केही भ्याल्यु राख्दैन तपाईँले जुन इस्युको कुरा गर्नुभयो एउटा मुख्य इस्यु जुन हिन्दू राष्ट्रको विषयमा जो यहाँहरूले लिएर अगाडि बढ्नु भएको थियो चाहे यहाँहरूको राप्रपा होस् चाहे अर्को राप्रपा होस् राप्रपा पनि धेरै थरी राप्रपाहरू छन् सबैको हिन्दू राष्ट्र सबै राप्रपाको एजेन्डा थियो तैपनि राप्रपाहरूको अवस्था संसदमा राम्रो रहन सकेन यसलाई हेर्दाखेरि हिन्दू राष्ट्रको यो एजेन्डालाई जनताले अस्वीकृत गरिदिएको भनेर भनियो भने के हुन्छ होइन
त्यसमा के छ भने अलिकति बेमानी भयो कि जस्तो मलाई लाग्यो किन भन्दाखेरि पहिला राप्रपा नेपालले यो कुरालाई सशक्त ढंगले उठाएको थियो र त्यो आधारमा समानुपातिकको भोट पनि आएको थियो तर पछिल्लो समयमा त्यसलाई सही ढंगले त्यसलाई राख्न नसकेको हुनाले गर्दाखेरि जनतामा अलिकति अविश्वास भयो कि भन्ने मलाई लागेको छ भनेको राप्रपा नेपालले यो भन्दा अगाडि संविधान सभामा जुन खालको प्रतिनिधित्व गर्यो त्यो अनुसारको उसको भूमिका देखिएन भन्न खोज्नु भयो कि कस्तो हो हैन अब मोडले यस्तै हो किन भन्दाखेरि कति जनताको भने त एजुकेशन लेभलमा के हुन्छ नि राप्रपा भन्ने बित्तिकै सबैले एउटै बास्केटमा हालिदिन्छन् हेर्नुहोस् बुझ्नु भएन कि त्यसले गर्दाखेरि के हुन्छ भने यो पनि त्यही हो कि भन्ने किसिमले गर्दाखेरि त्यसमा पनि एउटा हामीहरूको एक किसिमले सेटब्याक भएको मैले पाएको छु कतै अब जस्तो देश धर्मनिरपेक्षता हुन्छ नि यो घोषणा भइसकेपछि धर्मनिरपेक्ष मुलुकका रूपमा घोषणा भइसकेपछि फेरि हिन्दू राष्ट्रमा फर्किँदाखेरि जुन धार्मिक खालको विवाद हुन्छ नि यो बल्झिन सक्छ भनेर पनि जनताले बुद्धिमत्तापूर्वक यहाँहरूलाई हराइदिएको पो हो कि होइन अब त्यसको अहिले नै निचोडमा आउन सकिँदैन अहिले मैले भने नि हामी हार्नुको कारण हाम्रो पोलिटिकल प्लेटफर्म भएन स्ट्रङ पोलिटिकल प्लेटफर्म हामी कुन दिशामा जाने राष्ट्रलाई के दिने जनतालाई के दिने भन्ने कुरा अलिकति अन्यल परिस्थिति भएको हुनाले यो परिस्थिति भएको अब जहाँसम्म हाम्रो अरू कुरा तपाईँले जुन धर्मनिरपेक्ष कुरा भयो त्यसले धार्मिक सङ्कट ल्याउँछ यताउति भन्ने त्यो यसपालि ओझेलमा परेको थियो हेर्नुहोस् अब राप्रपाको विषयमा अलिकति म बढी नै कुरा गर्न चाहे जस्तो एउटा सिङ्गो भएको राप्रपा केही समय नपुग्दै चिरा चिरा भयो होइन यो चाहिँ नेताहरूको व्यक्तिगत अहम्ता र इगोका कारणले राप्रपा आफै सकियो भनेर विश्लेषण गरिरहेछन् तपाईँ चाहिँ के भन्नुहुन्छ त्यस्तो होइन यसमा दुईवटा कुरा छ हो एउटा कुरा के भने राप्रपामा भएका वरिष्ठ नेताहरूको आफ्नो दृष्टिकोण स्पष्ट थिएन हेर्नुहोस् र अहम्ता पनि हो एउटा कुरा नि अर्को कुरा सिद्धान्तको धरतालमा पनि थियो हामी सिद्धान्तमा विभाजित भएका थियौँ त्यसैले गर्दाखेरि पनि यो दुईवटा कुराले गर्दाखेरि हामी एउटा फुट्नु पर्यो र फुटमा माथि फुट पर्यो र अर्को कुरा के भन्दाखेरि जब सानो पार्टी भएपछि जनतालाई अलिकति विश्वास पनि गर्ने आधारहरू भएन हेर्नुहोस् सैद्धान्तिक रूपमा एक हुन नसकेको जो कुरा गर्नुभयो सिद्धान्तको पनि विवाद थियो राप्रपाभित्र थियो बाहिरबाट हेर्दाखेरि त सिद्धान्तको विवाद भन्दा पनि तात्कालीन अवस्थामा सरकारमा जाने कि नजाने के गर्ने भन्ने विषयमा र झिना मसिना कुरामा चाहिँ राप्रपा अल्झियो भन्ने खालको बाहिर कुरा थियो झिनो मसिनामा ऊ गरेको होइन हेर्नुहोस् एउटा कुरा त सिद्धान्त पनि किन पोलिटिकल लाइफ लाइन भनेको नि सिद्धान्तको कुरा हो हेर्नुहोस् हिजो हामीहरूले संविधान सभाको पहिलो सभा त्यतिखेर राष्ट्रिय जनशक्ति पार्टी स्वर्गीय सुनिल थापाले खोल्दाखेरि पनि के भनेको थियो भन्दाखेरि जनताको म्यान्डेटलाई शिरोधार्य गरेर अघि जाने भन्ने कुरा उठाउनु भएको थियो पछि हामी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकीकृत भएपछि पनि हामीले चाहिँ के अरे जनताले चाहेको तपाईँको चेन्जेस या परिवर्तनलाई आत्मसात गरेर हामी गणतन्त्रलाई स्वीकार गरेर गएका थियौँ हेर्नुहोस् तर जब राप्रपा नेपालसँग मिल्दैखेरि हाम्रो घोषणापत्र या त हामी अन्यलमा परेर हामीले चाहिँ जनतालाई सही सैद्धान्तिक बाटो हामीले अप्नाउन नसकेको कारण पनि को यो प्रतिफल पनि हो हेर्नुहोस् जति बेला राप्रपासँग राप्रपा नेपाल र तत्कालीन राप्रपा बीचको एकता हुँदाखेरि हो यहाँले भने जस्तो केही विवादहरू केही विषयहरू टुङ्गिन बाँकी थियो तर ती विषय टुङ्ग्याउनका लागि हुन्छ नि जुन महाधिवेशनको कुराहरू थियो होला अरू कुरा अरू माध्यमबाट टुङ्ग्याउन सकिन्थ्यो होला तर पार्टी नै विभाजन गरेर जसरी टुङ्ग्याइयो यो उपयुक्त एउटा मानिसको लाइफमा अक्सिजन ब्लडहरू चाहिन्छ बाँच्नको लागि पोलिटिकल पार्टीको पनि के हुन्छ भन्दाखेरि सिद्धान्तले त्यसलाई गाइड गर्छ हेर्नुहोस् जब त्यो सिद्धान्तलाई नै आफूले अस्वीकार गरेर गइसकेपछि बाँच्ने आधार भएन नि जस्तो म तपाईँलाई के भन्छु भन्दाखेरि जब यो संविधान आइसकेपछि स्थानीय निकायको चुनाव भयो हेर्नुहोस् त्यो चुनाव के को लागि थियो भन्दाखेरि त एउटा विकासको लागि थियो भने एउटा संविधानले परिकल्पना गरेको तपाईँको गणतन्त्र र संहितालाई स्थापना गर्नको लागि थियो तर हामीले के गर्यौँ भन्दाखेरि हामीले विपरीत बाटो लिएर हामी अघि गयौँ यो त के भने माउन्ट एभरेस्ट चढ्दाखेरि एभलेन्समा परे जस्तो भयो हेर्नुहोस्
अनि हामी आफ्नो डेस्टिनेसन या हामीले चाहेको उसमा त हामी पुग्न त सकेनौँ हेर्नुहोस् तपाईँहरूको त्यो एकता नै अन्यलताका बिचमा भएको थियो हो यसरी भनौँ किनकि एकता एकपटक एकताको मिति पनि घोषणा भएको थियो त्यो समयमा एकता हुन सकेन फेरि केही समयपछि एकता भयो अन्यलताका बिचमा भएको त्यो भएको मुख्य कारणले हाम्रो सैद्धान्तिक मतलब धरताले मिलेको थिएन जुन पहिलाचोटि हुने भन्ने गर्दाखेरि पछिबाट त्यसलाई चाहिँ एकता हुन नसक्ने परिस्थिति जन्मे किनभने हामीले बोकेको सैद्धान्तिक पक्षहरू र राप्रपा नेपालले लिएको अर्को पक्ष भएको हुन सकेन तर पछि त्यसलाई समायोजन गरेर यदि हामीहरूले पनि के सोच्यौँ भन्दाखेरि त्यतिखेर हाम्रो वरिष्ठ नेताहरूले यदि हामीले केही कुरालाई थाती राखेर हामी चाहिँ एक भएर हामी बलियो हुन सक्यौँ भने किन नगर्ने भनेर हामीले आँटेर हामीले हाम फाल्यौँ तर त्यो आँट काम लागेन किन भन्दाखेरि स्थानीय निकायले नै हामीलाई चाहिँ रुचाएनन् त विश्वास गरेन र हाम्रो सैद्धान्तिक पक्ष नै गलत थियो भने त्यहीँबाट तर मूल मुद्दा मूल सैद्धान्तिक पक्षलाई नै थाती राखेर एकताका लागि त्यति बेला हतारिनु र फेरि छुटिनका लागि पनि जुन हतारिनु भयो यहाँहरू त्यो चाहिँ अलिकति बुद्धि नपुर्याइएको क्षण थियो भनेर महसुस हुन्छ यति बेला होइन यसमा दुईवटा पक्ष छ हेर्नुहोस् कहिले कहिले बहादुर बन्नको लागि विभिन्न टनिकहरू पनि खाइन्छ हेर्नुहोस् बुझ्नु भने यसले काम लागेन अर्को भने चाहिँ हामीले पनि केही समय थाती राख्यौँ तर हो मिल्नु हुन्न भन्ने कुरा चाहिँ पछि अनुभूति भयो हेर्नुहोस् तर अनुभूति हुँदाहुँदा पनि हामीले केही एक्सन लिइसकेपछि त्यो अलिकति ढिलो भइसकेको थियो समयलाई हामीहरूले साध्न सकेनौँ त्यो जुन मुद्दाहरू थाती राखेको जुन कुरा गर्नुभयो नि सुरुमा थाती नै राख्ने भनेर नै तपाईँहरू एक भएको पार्टी केही महिना हुन्छ नि सम्म किन थाती राख्न सक्नु भएन र यति छिटो ताकि तपाईँहरूले अहिलेको जुन निर्वाचनको परिणाम बेहोर्नु होइन यो मानेमा थाती राख्न सक्यौँ त्यसको परिणाम भने त तपाईँको स्थानीय निकायले दिइहाल्यो नि कि हामीले लिएको नीति र सैद्धान्तिक पक्ष गलत थियो भनेर त भएको हुनाले हामीले केही त गर्नुपर्ने थियो हेर्नुहोस् आफ्नो एक्जिस्टेन्सको लागि तर झनै नराम्रोसँग पछारिनु भयो फेरि पछि होइन अब यो राजनीतिमा पछारिने उठ्ने एउटा प्रोसेस हो हेर्नुहोस् हामी कुनै हतोत्साही भएका छैनौँ अहिले हामीले जुन एउटा परिणाम निक्लियो अब यो परिणामलाई चाहिँ हामीले चाहिँ सिरोधार्य गरेर यसमा हामीहरूले गरेका गल्तीहरूलाई महसुस गरेर अघि बढ्नुपर्छ अहिले अब प्रतिनिधि सभामा एक सिट पनि नरहने अवस्था हुँदाखेरि को आफ्नो अनुभूति भनिदिनुहोस् न होइन मलाई संसदमै एउटै सिट नभए पनि हामीलाई जनताले सडक त छोडिदिएको छ नि हाम्रो इस्युजहरू हामी सडकबाट लिएर जान सक्छौँ तपाईँहरू जस्तो सञ्चार माध्यमबाट लिएर जान्छौँ ठाउँ जति पनि छ तर सदनमा लगातार जसो रहिरहेको पार्टी होइन रहिरहेका नेताहरू त्यहाँ नहुँदाखेरि जुन सडकबाट मात्रै जे सोचिरहनु भएको छ के होला र तर एउटा कुरा छ नि हामी लोकतान्त्रिक गठबन्धनको परिधिभित्र त छौँ नि हाम्रो इस्युजहरूलाई त हामीले अब हाम्रो साथीहरू मार्फत यसलाई उठाउँछौँ आफ्नो दल र आफू जान नपाए पनि गठबन्धनभित्रका अरू नेताहरू जानुभएको छ भनेर यसै गरी चित्त बुझाउनु पऱ्यो होइन चित्त बुझाउनु त्यो यथार्थै हो नि गठबन्धन भनेको त्यही हो हेर्नुहोस् हाम्रो इस्युजहरू पनि कमन इस्युज र हामीले उठाएको इस्युजहरू त उहाँले उठाइदिनुहुन्छ तर गठबन्धनभित्र त्यत्रो खालको कमन इस्युको जुन कुरा गर्नुभयो होइन जुन न त संयुक्त रूपमा त्यो जुन जनतालाई प्रभावित पार्ने गरी त्यस्ता घोषणापत्रहरू आएको थिए कुन चाहिँ इस्युको कुरा गर्नुभएको थियो होइन अब यो आउने इस्युजहरूमा भर पर्छ किन पास्ट इस्यु त सकिसक्यो हेर्नुहोस् है अब पास्ट इस्युजलाई कोट्याएर हामी अघि बढ्न सक्दैनौँ तर आगामी दिनहरूमा आउने इस्युजहरू सरकारकोले गर्ने काम क्रियाकलापहरूलाई अरूहरूलाई हामी दृष्टिकोण गर्दै अघि बढ्छौँ हेर्नुहोस् अब पार्टी चाहिँ यसै गरी अगाडि बढ्छ या पार्टीले लिने गति पनि अब फेरिन्छ कि के हुन्छ मैले जोड्न खोजेको चाहिँ राप्रपा जसरी चिरा चिरा भएको छ अब फेरि एक हुनुपर्छ भन्ने त्यो सोच आएको छ कि छैन यसमा दुईवटा पक्ष छ हेर्नुहोस् दुईवटा पक्षमा के छ भने एउटा कुरा त हामीहरूले यो गएको निर्वाचन स्थानीय निर्वाचनदेखि अहिलेसम्म हामीहरूका गल्ती भुलहरू र हामी कहाँ चुक्यौँ भन्ने कुरालाई केलाउनुपर्छ र यसलाई एकदम तपाईँको एक किसिमले मुख्यमन्त्रीले आत्मआलोचना गर्ने किसिमले नै तपाईँको यसलाई केलाउनुपर्छ नभए हामीले यसको एन्सर पाउँदैनौँ क्रिटिकल भएर यसलाई इभ्यालुएसन गर्नुपर्छ कि हामी कहाँ चुक्यौँ के भयो भन्ने कुरा दोस्रो त्यसबाट निक्लिने निचोडलाई हामीलाई अघि बढ्ने नयाँ बाटो हामीलाई पाउँछ अब त्यो एकीकृत भएर
एउटै सैद्धान्तिक धरोतालमा जाने या हामी एक्लै आफ्नो बाटो फेरि अघि बढाउने भन्ने कुरा त्यो निचोड निक्लेपछि हामी सैद्धान्तिक धरातल एउटै बनाउन सक्ने त्यो सम्भावना देखिन्छ अब सकिनु पर्ने हो हेर्नुस् किन भन्दाखेरि अब यो संविधानलाई सबैले सहर्ष किसिमले स्वीकारिसकेपछि त एक ठाउँमा आउने वातावरण त बनाइदिएको छ यहाँहरूको आशा जस्तो राप्रपा जो कमल थापाले नेतृत्व गर्नुभएको छ उहाँहरूले राजतन्त्रको त्यो मुद्दा त्यागेर गणतन्त्रको लाइनमा आउनुहुन्छ भन्ने आशा पनि हो र त्यो कारणले यसो भनिरहनु निराशा हुने ठाउँ छैन हेर्नुहोस् राजनीतिमा सबै पोसिबिलिटिजहरू हुन्छ हेर्नुहोस् अब ठुला कम्युनिस्ट पार्टीहरू एक हुँदैछन् माओवादी केन्द्र नेकपा एमाले होइन ढिलो चाँडो अब जस्तो कहिलेसम्म भइसक्नु होला त्यो एउटा पाटो रह्यो कम्युनिस्टहरू एक भइरहँदा लोकतान्त्रिक भनिएका जो दलहरू यहाँहरू हुनुहुन्छ यहाँहरू चाहिँ जसरी चिरा चिरामा रहिरहँदाखेरिको भोलिको दिन कस्तो देख्नु भएको छ हुन त यहाँहरूले गठबन्धन बनाउनु भएको थियो त्यो गठबन्धन पनि चुनाव केन्द्रित थियो तर जुन उद्देश्यका साथ बनाउनु भएको थियो चुनावमा पनि राम्रो परिणाम आउन सकेन भोलिको दिन कस्तो देख्नु भएको छ यो भोलिको दिन राम्रो हुन्छ हेर्नुहोस् यो किन राम्रो हुन्छ भने अहिले भएका गल्ती र यो पाठहरूले हामीलाई अब यो देशमा चाहिँ प्रजातान्त्रिक शक्ति एक हुनुपर्छ भन्ने अरू थप सन्देश दिएको छ तपाईँलाई म स्मरण गराउन चाहन्छु 2053 सालमा स्वर्गीय सूर्यबहादुर थापाले नेपालमा कम्युनिस्टहरूले चाहिँ अब शासनबद्ध रूपले अघि बढेर नेपाललाई चाहिँ कम्युनिस्ट राज्य बनाउने यथार्थ हुने भएको हुनाले लोकतान्त्रिक या प्रजातन्त्रमा विश्वास गर्ने सबै एक ठाउँमा उभिएर यसलाई चाहिँ तपाईँको मुकाबिला गर्नुपर्छ भन्ने कुरा त्यतिखेरको उहाँले जुन अघि बढाउनु भएको एउटा दृष्टिकोण कसले पनि वास्ता गरेन गिरिजाबाबुलाई भनेको थियो सुशीलजीलाई भन्नुभएको थियो उहाँले तर त्यो सुनाइ भएन तर आज यथार्थ भयो त्यो यथार्थ भएको हुनाले अबको आगामी दिनहरूमा चाहिँ त्यसलाई पनि मनन गर्नुपर्छ र अहिलेको जुन निक्लेको रिजल्ट छ नि त्यसलाई पनि हामीले क्रिटिकली हेरेर अबको आवश्यकता र यथार्थ भन्ने नै प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको मैले पाएको छु त्यो यथार्थतालाई नजिकबाट हेर्ने अवसर पनि वाम गठबन्धनले नै जुराइदियो होइन यदि वाम गठबन्धन बन्दै नथ्यो भनेदेखि लोकतान्त्रिक दलहरू नेपाली काङ्ग्रेस राप्रपा सहितका दलहरू यसरी एक ठाउँ पनि आउँदैनथ्यो होला चुनावमा पनि होइन आउँथ्यो त लुज फर्मेसनमा आउँथ्यो हेर्नुहोस् यति स्ट्रङली कम्बाइन भएर आउँदैनथ्यो होला हामी अब त्यो लुज गठबन्धन भनेको के भन्दाखेरि सायद म उठेको ठाउँमा उहाँहरूले पनि क्यान्डिडेट दिनुहुन्थ्यो होला तर विक क्यान्डिडेट दिनुहुन्थ्यो होला यो त्यस्तो किसिमको लुज फ्रेगमेन्टेसनमा जान्थ्यो तर यसपालिको गठबन्धन चाहिँ अलिकति कसिलो चाहिँ भएको हो तर यो अपुग हो हेर्नुहोस् अब यो गठबन्धन लाई अझ कसिलो हुन्छ नि यो गठबन्धन अलि लामो समयसम्म रहिरहने हिसाबले अगाडि बढ्न सक्छ हुन त चुनाव केन्द्रित गठबन्धन भनिएको थियो अब चुनाव सकिएसँगै यो लोकतान्त्रिक गठबन्धन पनि सकियो या के हो यो साई होइन सकिएको छैन मैले भने नि यसले हामीलाई एउटा ठुलो सबक सिकायो हामीलाई वार्निङ गर्यो त्यो वार्निङ र त्यो सबक सिकाएको हुनाले हामी अघि बढ्नको लागि अनि यो यथार्थ लोकतान्त्रिक गठबन्धनको यथार्थ र औचित्य झन् पुष्टि भएको छ नेपालको यो अहिलेको राजनीतिक समसामयिक परिवेशमा नेपाली काङ्ग्रेसका नेताहरू जति बेला चुनावमा हुनुहुन्थ्यो उहाँहरूले धेरै पटक दोहोऱ्याइकन भनेको शब्द यदि कम्युनिस्टहरूले जिते भनेदेखि अधिनायकवादी व्यवस्था आउँछ भनेर भन्नुहुन्थ्यो होइन यहाँहरूका नेताहरूले चाहिँ खासै त्यति भनेको सुनिएको थिएन के लाग्छ साँच्चै त्यस्तै हुँदैछ मुलुकमा अब होइन त्यो त के छ भन्दाखेरि साम्यवादको परिभाषा नै अधिनायकवाद हो हेर्नुहोस् संसारमा तपाईँको पहिला आजभन्दा केही वर्ष अगाडिसम्म 55 राष्ट्र कम्युनिस्ट राज्यहरू थियो भने आज 5 मात्रै राज्यहरू छ त्यो पनि एसियामा मात्रै किन त्यो 50 देशले आफूलाई परिवर्तन गर्यो भन्ने कुरा किन उहाँहरूले चाहिँ साम्यवाद अधिनायकवादमा जान चाहनु भएन उहाँहरूले प्रजातान्त्रिक पद्धतिमा ढाल्न जान चाहेको हुनाले त्यो भयो नेपालमा हामीले परिकल्पना गरेको अनुसार हुन सकेन हेर्नुहोस् मैले अहिले तपाईँलाई भने नि त्यसले गर्दाखेरि त्यो नआउन सक्ने भन्ने
सम्भावना त छैन हेर्नुस् तर त्यसलाई रोक्नको लागि पनि अब यो लोकतान्त्रिक गठबन्धनको अरु थप औचित्य र आवश्यकता छ भन्ने कुरा यसले पनि तपाईको देखाउँछ हेर्नुस् भनाइको मतलब त्यो सम्भावना पनि छ जुन हैन साम्यवादको एउटा परिभाषा छ तपाई हेर्नुस् जहाँ पनि साम्यवादमा हेर्दाखेरि अधिनायकवाद धेरै ढल्केको हुन्छ हेर्नुस् तर जो लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलका नेताहरूले कम्युनिस्टहरूले जिते भनेदेखि अधिनायकवादी व्यवस्था आउँछ भनेर बारम्बार त्यो भनिरहँदा पनि जनताले त पत्याइ दिएनन् जनतालाई चाहिँ विश्वास छैन रहेछ हैन अहिलेको निर्वाचन परिणामलाई हेर्दा हैन यसो भयो हेर्नुस् एउटा कुरा के छ भने जनताले विश्वास गर्ने नगर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ भने परिभाषा गर्न सकेन कुनै कुरालाई लिएर जाँदाखेरि अधिनायकवाद भने के हो भनेर प्रस्तुति हुन सकेन जनतालाई त उ भएन किन भन्दाखेरि कम्युनिस्ट भन्ने बित्तिकै सबै कुरा एकनाशको हुन्छ भन्ने जनताले त्यो बुझेका हुन सक्छन् तर अधिनायकवाद साम्यवाद त्यसको परिणाम के हुन्छ भने नबुझेको अवस्थामा यो परिणाम आएको पनि जनताले नबुझेरै यसो गरे होला नि र वामपन्थी गठबन्धनलाई जिताएको होला सुन्नुस् मैले भने नि तपाईको परिभाषामा आयो नि त तपाईको मैले के भने हाम्रो भने त लोकतान्त्रिक गठबन्धनको एउटा पोलिटिकल प्लेटफर्म भएन सायद हामीले पनि त्यो अधिनायकवाद भन्नुको सट्टा हामीले जितेको खण्डमा हाम्रो यो प्रायोरिटीजहरू लङ टर्म सर्ट टर्म मिडियम हामी यो गर्छौँ नेपालले पाएको संविधानलाई यसरी कार्यान्वयन गर्छौँ भन्ने कुरामा हामी चुक्दाखेरि जुन भन्दाखेरि खालि गर्ने भन्दा पनि अरूलाई गाली गर्न मात्रै व्यस्त भएका कारणले पनि यो परिणति बिहोर्नु पर्यो भन्ने त्यो भित्री बुझाइ हो होइन होइन अब यसै त भन्नु मिल्दैन किन भन्दाखेरि अब कसले कति गाली गर्यो भने आफ्नो ठाउँमा छ हेर्नुहोस् है कतिले कतिले सुधार्यो र के कुरा आफ्नो राख्यो भने आफ्नो ठाउँमा छ तर समष्टि रूपमा जनतालाई जुन किसिमले हामी लोकतान्त्रिक गठबन्धनले एउटा भोटर्स एजुकेसन र एक किसिमको तपाईँको हाम्रो प्लेटफर्म के हो भन्ने कुरा बुझाउनलाई चाहिँ हामी सकेनौँ हेर्नुहोस् यहाँ राप्रपा प्रजातान्त्रिकको महामन्त्री समेत भएका कारणले बढी नै यो गठबन्धनका विषयमा केन्द्रित भयो यहाँ मन्त्री पनि हुनुहुन्छ सरकारले राष्ट्रपतिका जुन अध्यादेश लगेको छ त्यो त्यत्तिकै अड्किएको छ के हुँदैछ र के हुन्छ अब होइन यसमा के छ भन्दाखेरि यो अध्यादेश राष्ट्रपतिज्यूका पुर्याएको यो झन्डै झन्डै 2 महिना भयो र नेपालको संविधानले स्पष्ट किटान के गरिएको छ भने राष्ट्रपति चाहिँ अलङ्कार हुन् त्यसले गर्दाखेरि नेपाल सरकारको कुनै पनि प्रधानमन्त्री नेपाल सरकारले पठाएका अध्यादेशहरूलाई चाहिँ उहाँले प्रमाणीकरण गरेर पठाउनुपर्छ राष्ट्रपतिहरू जो भए पनि र यदि उहाँलाई कुनै एउटा क्वेसन थियो या उहाँलाई चित्त नबुझाउँथ्यो भन्दाखेरि 2 महिनासम्म पर्खिरहनु पर्ने आवश्यकता थिएन हेर्नुहोस् त्यतिखेर त्यो अध्यादेशमाथि प्रधानमन्त्रीलाई बोलाएर यो अध्यादेशमा यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने सुझाव त्यतिखेर दिन सक्नुहुन्थ्यो 2 महिना कुरेर जब राष्ट्रले यो संविधानलाई पूर्णता दिनको लागि र चुनावको सबै तह पूर्णता दिनको लागि अहिले यो आउनु चाहिँ राम्रो भएन हेर्नुहोस् सरकारले यसमा पुनर्विचार गर्न सक्छ जुन अहिले जसरी विवाद चुलिएको छ होइन अब विवाद त समाधान गर्नु होइन समाधान गर्नको लागि त राष्ट्रपतिले ढिलो गर्नु भएन कि त फिर्ता पठाउनु पर्यो उहाँले अध्यादेश यदि राष्ट्रपतिज्यूले यो अध्यादेश पारित गरिदिनु भएन भने भनौँ त्यसपछिको अवस्था अहिले जे छ यस्तै रहिरहन्छ कि के हुन्छ अहिलेको तपाईँको संविधानले जुन प्रावधानहरू राखेको छ नि यसले कतै न कतै गरेर अड्काइ त रहि नै रहेको छ नि तपाईँको किन भन्दाखेरि संविधानले दिएको यो दुइटै सदनहरूमाथि 33% महिलाको कुराहरू उठेको छ र आजभन्दा तपाईँको एउटा इन्ट्रेस्टिङ एउटा कमला शर्मा हो कमला थापाले एउटा यही महिलाहरूको रिप्रेजेन्टेसनको बारेमा मुद्दा दिनुभएको थियो तर त्यो मुद्दा ओझेलमा पऱ्यो त्यसको भने त सुनवाई उहाँले के भन्नुभएको थियो भने चुनावमा पोलिटिकल पार्टीले 33% महिला अनिवार्य रूपले दिनुपर्छ र यदि त्यो रिजल्ट आउँदाखेरि अपुग भयो भने समानुपातिकबाट कम्पन्सेट गर्ने भनेको छ र त्यही फेभरमा तपाईँको के छ भन्दाखेरि भर्डिक्ट दिनुभएको छ त्यो ओझेलमा परेको छ हेर्नुहोस् आजसम्म त्यसलाई कसले कुटाएको छैन र अब त्यही निर्णय हेर्ने हो भने सुप्रिम कोर्टले दिएको जुन निर्णय छ नि त्यसले हो भने पनि सबभन्दा पहिला त तपाईँको यो राष्ट्रिय सभाको गठनपछि अपुग भएका भनेर त कोटाहरूबाट यो समानुपातिकबाट त्यसलाई परिपूर्ति गर्नुपर्छ
एमाले माओवादी लगायतका दलका नेताहरूले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भनेर भनिरहनु भएको छ, दिँदै हुनुहुन्छ राजीनामा कि के गर्नु होला? दिनुपर्ने पनि त प्रोसेस हुन्छ नि। उहाँलाई के भनेको थियो भन्दाखेरि, हिजो माओवादी नेता र प्रचण्डजी या माओवादी र तपाईँको कङ्ग्रेसको एउटा सहमति हुँदाखेरि पहिला चरणको चुनाव उहाँले गर्ने, दोस्रो चरणदेखि सबै चुनाव उहाँले गर्ने भनेपछि त्यो रेस्पोन्सिबिलिटी त अहिलेको प्रधानमन्त्रीलाई दिएको छ नि। भनिसकेपछि प्रधानमन्त्रीलाई राजीनामा माग्नुभन्दा बरु चाँडै नै भनेर त गाँठो फुकाएर चाहिँ यो प्रोसेसलाई एन्ड गरेर नयाँ सरकार गठन गर्नु नै उपयुक्त हुन्छ। प्रधानमन्त्रीले राजीनामा दिन आवश्यक छैन अहिले, छैन अहिले, किन उहाँले त्यो चुनावको होल प्रोसेसै सकिएको छैन। राष्ट्रसभाको चुनाव पनि त तपाईँको त्यही अन्तर्गतको पर्ने प्याकेजकै प्रोग्राम हो नि। यो अध्यादेश सबै प्रधानमन्त्रीको राजीनामा उहाँले माग्नुहुन्छ भने उहाँले उहाँहरूको मन्त्री त फेरि त बिना विभागै भएर बसिरहनु भएको छ नि। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, उहाँहरू आफै निस्किए भयो नि त, हो त, यो कन्फ्लिक्ट अफ यो प्रिन्सिपलको डक्ट्रिनको खिलाफ हो नि यो त। अब जुन त्यो अध्यादेश जुन अवस्थामा छ, जसरी अहिले हलो अड्किएको छ, यो हलो यसै गरी अड्किरह्यो भनेदेखि यो सरकार पनि रहिरहन्छ हो, होइन? रहनु हुन्न, किनभने यो सकेसम्म अब यो सबैभन्दा त राष्ट्रपतिजीमा निज छ। हेर्नुहोस्, राष्ट्रपतिजीको ओदालाई यसरी तपाईँको के अरे कन्ट्रोभर्सीमा ल्याउनुहुन्न, हेर्नुहोस्, तर अहिले ल्याइएको छ। त्यसले गर्दाखेरि राष्ट्रपतिजीले पनि मेरो विचारमा बृहत हितको लागि, र किन यो अध्यादेशले गर्दाखेरि यति मात्रै होइन कि पार्टी पार्टीमा एउटा नराम्रो किसिमको बाहिर मेसेज त जान्छ जान्छ, पार्टीभित्रको अन्तर द्वन्द्व पनि यसले बढाउँछ। त्यसले गर्दाखेरि यसलाई समस्या समाधान गर्नको लागि मैले भने कि नेपालको संविधानले दिएको दुईवटा अल्टरनेट हो राष्ट्रपतिजीलाई, कि त उहाँले यसलाई प्रणाली गरेर पठाउनु पर्यो, कि त उहाँले फिर्ता पठाउनु पर्यो। हेर्नुहोस्, हुन्छ, समय र विचारका लागि धन्यवाद यहाँलाई। हस्, धन्यवाद, नमस्कार। दर्शक वृन्द, हामी कुराकानी गर्दै थियौँ उद्योग मन्त्री सुनिल बहादुर थापासँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।